नमस्ते। नेपाल वातावरण पत्रकार समूहको भिडियो पत्रिका आँखीजालमा यहाँहरू सबैलाई हार्दिक स्वागत। वातावरण संरक्षण एउटा विश्वव्यापी चासोको विषय हो। वातावरण संरक्षणका कार्यहरू विभिन्न तहबाट सञ्चालन गरिनुपर्छ र त्यसमा सबैको सहभागिता रहनुपर्छ भन्ने कुरामा अब कसैको पनि विमति छैन। त्यसैले स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय सबै तहबाट वातावरण संरक्षणका कार्यहरू सुरु भएका छन्। आजको अङ्कमा हामी मुलुकका केही प्रमुख वातावरणीय विषयमा सांसदहरूलाई जानकारी दिनका लागि आयोजित स्थलगत भ्रमण कार्यक्रम र त्यसमा सांसदहरूको सहभागिताका बारेमा एउटा सामग्री प्रस्तुत गर्दैछौँ। त्यसपछि प्रस्तुत गर्दैछौँ लेकका भेडी गोठालाका कथा र व्यथा। कुनै पनि देशका नीति नियम र ऐन कानुनहरूमा जबसम्म संरक्षण कार्यलाई प्राथमिकता क्रममा माथि राखिँदैन तबसम्म त्यहाँ वातावरण संरक्षणका कार्य सञ्चालन गर्न र तिनलाई प्रभावकारी बनाउन अत्यन्त कठिन हुन्छ। यसका लागि मुलुकका विधि निर्माता विधायकहरूलाई समसामयिक वातावरणीय विषयहरूमा जानकारी दिन अत्यन्त आवश्यक हुन्छ। प्रस्तुत छ नेपाल वातावरण पत्रकार समूह तथा संसदको प्राकृतिक स्रोत र साधन तथा वातावरण संरक्षण समितिद्वारा संयुक्त रूपमा आयोजित सांसदहरूको स्थलगत भ्रमणका बारेमा ध्रुव बस्नेतको रिपोर्ट। सांसदहरूको यो टोली वातावरणीय समस्या र प्राकृतिक स्रोतसँग सम्बन्धित विषयमा अध्ययन गर्न चितवन र नवलपरासीतर्फ लाग्दैछ। वातावरण र प्राकृतिक स्रोतका बारेमा चासो राख्ने पत्रकार र विशेषज्ञहरू पनि साथमा छन्। आँखीजाल निर्माण समूह 2 दिनका लागि यही टोलीसँग जाँदैछ। सांसदहरूको यस टोलीले सबैभन्दा पहिले देवघाट पुगेर शब्द गण्डकी बहुद्देश्य आयोजनाका बारेमा जानकारी लियो। निकै अघि अध्ययन गरिएको यो आयोजना अहिले पनि उत्तिकै लाभदायक छ कि छैन भन्ने विषयमा विभिन्न धारणा बटुल्यो। यो कुलेखानी फर्स्ट कम्प्लिट हुन साथै यो प्रोजेक्ट बन्नुपर्ने थियो त्यतिखेरको स्टडी अनुसार चाहिँ, तर पछि 1983 को स्टडीले पनि यो प्रोजेक्टलाई रिकन्फर्म गर्यो। तर अब विभिन्न अरू पोलिसी लेभलको अथवा डिसिजनहरूले गर्दाखेरि यस कुलेखानीको सट्टा मर्स्याङ्दी बन्न गयो। त्यसपछि अरूतिर लाग्यो होल कन्ट्री चाहिँ, र अहिले करिब 15 वर्ष बितिसक्यो यो स्टडी गरेको। यो सप्तगण्डकी प्रोजेक्ट अब 15 वर्ष अगाडि जसरी अध्ययन गरिएको थियो त्यसरी चाहिँ एट्र्याक्टिभ बाँकी छैन। अब किन 15 वर्ष अगाडि इन्फ्रास्ट्रक्चरको हिसाबले यो प्रोजेक्ट जति एट्र्याक्टिभ थियो अब इनर्जी जेनेरेट गर्नको लागि योभन्दा बढी एट्र्याक्टिभ प्रोजेक्टहरूको नजिकै त्यो सडकहरू पुगिसक्यो। सप्तगण्डकी बहुउद्देश्य आयोजना यो अत्यन्त चाहिँ नि थोरै खर्च र थोरै अधिकरणबाट र थोरै घरधुरीलाई क्षति मतलब विस्थापित गराएर सञ्चालन हुने योजना हो त्यो। र त्यो योजनाले चाहिँ नवलपरासी जिल्ला र चितवन जिल्लालाई सम्पूर्ण सिँचाइ पनि सुविधा पुग्न सक्ने र विद्युत उत्पादन पनि हुन सक्ने। त्यो उत्पादित विद्युतलाई वितरण गर्नको लागि पनि धेरै खर्च गर्न पर्ने, किनभने पोखरा लान, काठमाडौँ लान, भैरवा लान, चितवन, भेटौँडा सबैजना हाई टेन्सन लाइन तयार भइसकेका हुनाले गर्न पर्ने र सडक पनि निर्माण गर्न पर्ने इत्यादिले गर्दाखेरि त्यो योजना अत्यन्त चाहिँ मेरो व्यक्तिगत विचारमा अत्यन्त लाभदायक छ। देवघाट नजिकै जङ्गलको बीचमा खोलिएको मेडिकल कलेज अध्ययनको अर्को विषयवस्तु थियो। सांसदहरूको टोलीले मेडिकल कलेजका प्रतिनिधि र चितवनका सांसदहरूको विचार बुझ्ने कोसिस पनि गर्यो। Whatever uncompleted buildings is to be completed over here. At the same time, we have a little bit of a problem. You see that, we are required to have some 7 departments. And this space, what we have already built over here will not be sufficient for us. So unless, you give us permission to start something to build over here and then complete our, this thing, all the departments. As per the Nepal Medical Council or the Kathmandu University's stipulation. So this is what we are waiting for, that we should get a green signal that we should go ahead with our work and then start immediately, because you see the time is going so fast off, and then we have to do this before the end of this December, otherwise one academic year will go. मेडिकल कलेजको बारेमा चाहिँदो भन्दा बढी राजनीतिकरण भयो, त्यसमा रहँदा कुनै आपत्ति छैन। सीमित रूपमा जुन शर्तहरू श्रीपाँचको सरकारसँग भएको छ त्यो शर्त अनुसार त्यहाँ रहँदा कुनै किसिमको आपत्ति हुँदैन, पर्यावरणलाई कुनै किसिमको बाधा गर्दैन भन्ने कुरामा म अहिलेसम्म विश्वस्त छु। त्यो सम्झौताको आधारमा बनेको। अब भोलि चोर्नेको लागि त केही उपाय छैन, जहाँको पनि चोरेर लगेको छ, ब्याङ्कै फोरेर लगेको छ मान्छेले, त्यो अलग कुरा हो। तर
मेडिकल कलेज त्यहाँ राख्दा जुन किसिमको बेफाइदा भयो भनेर हल्लाखोर भयो, यो विशुद्ध राजनीतिकरण गरिया छ। त्यसले केही फरक पर्दैन। मेडिकल कलेज त्यहाँ रहनुपर्छ। तर तथापि अहिले जुन किसिमसँग मेडिकल कलेज जुन ढङ्गले चल्या छ त्यो चाहिँ म सन्तुष्ट छैन। हामीले मेडिकल कलेज ल्याउनुपर्छ भनेर भनेको थियौँ हो। र जिल्ला विकास समितिको सब बैठकमा मैले पनि समर्थन जनाएको छु। तर कहाँको लागि भने जग्गा उनीहरूले खोजेर बस्नुपर्ने, जङ्गल फाँडेर होइन। चितवनमा ल्याउने कुरा सहमति हो, तर तपाईँ यहाँको जङ्गल फाँडेर चाहिँ होइन। उनीहरूले व्यापार गर्न आउनेले, अब यहाँ सहयोग गर्न आउनेले तपाईँको जग्गा खोजेर जग्गा देखाएको छ। गुन्जानगरमा जग्गा देखाइदिएको छु। शुक्रनगर गाविसमा चाहिँ हजारौँ बिघाको क्षेत्रवासमा देखाएको थियो। जिल्ला विकासमा पासै भएको होइन। भएको छ त्यतिखेर। तर त्यहाँ यो जङ्गल फानी पास होइन। त्यो यो कलेज चलाउनु पर्दैन भन्ने पूर्वाग्रह कुनै सरकारको मलाई वास्तव लाग्दैन। तर यो जग्गाको बारेमा र यो वातावरणविद भने चाहिँ अब काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, राप्रपा पनि होइन। वातावरणविद भने वातावरणविदै हुन्। ती विधिहरूको भन्यो भने यहाँको दूषिततालाई चाहिँ रोक्ने कुरा हो। दर्शकहरूलाई थाहा भएकै कुरा हो, हामीले 2051 साल पुस 26 गतेको आँखीझ्यालमा यस मेडिकल कलेजका विविध पक्षहरू प्रस्तुत गरेका थियौँ। यो वास्तवमा भने सबभन्दा पहिले त एउटा जुन अहिले मैले अघि भने कि यो टिकौलीको जङ्गलसँग जोडिएको यो पनि एउटा चाहिँ जङ्गल हो। यो अब जङ्गलको विनाश भइरहेको अवस्थामा भएको जङ्गललाई पनि जोगाउने मात्र होइन, अझ वनको चाहिँ एउटा क्षेत्र अझ बढाउनु पर्ने ठाउँमा भएको जङ्गललाई पनि हामीले विनाश गर्ने क्रममा जो हामी लागिरहेछौँ, यो चाहिँ एकदमै नराम्रो कुरा हो। त्यसमा चाहिँ यो जुन यो मेडिकल कलेज जुन चाहिँ अब त्यस्तो जङ्गलको बिचमा चाहिँ जुन निर्माण गर्न दिइयो, अनुमति दिइयो, त्यो चाहिँ राम्रो लागेन वास्तवमा भन्ने हो भने। र अब त्यो जसले चाहिँ त्यो अनुमति दियो, अब त्यो चाहिँ के अरे अब दिने पक्षको सँगको प्रश्नको कुरो भन्दा पनि दिनु चाहिँ राम्रो होइन भन्ने कुरा मलाई लाग्छ। नारायणी नदीको पानी पम्पले तानेर सिँचाइ गर्ने लिफ्ट इरिगेसन प्रोजेक्टका बारेमा पनि सांसदहरूले अध्ययन गर्नुभयो। त्यस अवसरमा यस प्रविधिको प्रयोगबाट उत्पन्न समस्या र त्यसका आर्थिक पक्ष बारेमा छलफल गरियो। दुईटा पम्प चाहिँ 4-4 घनमिटर क्षमता प्रति सेकेन्डको क्षमता। शाही चितवन राष्ट्रिय निकुञ्ज बारेमा सामान्य जानकारी लिएपछि सांसदहरूले राष्ट्रिय निकुञ्जको केही भागको अवलोकन गर्नुभयो। श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषद्वारा राष्ट्रिय निकुञ्ज वरपर सञ्चालित सामुदायिक वन र त्यसमा स्थानीय बासिन्दाको सहभागिता सम्बन्धमा पनि उहाँहरूले छलफल गर्नुभयो। यसमा हामीले 46 सालदेखि महेन्द्र प्रकृति ट्रस्टले सहयोग दियो र हामीहरूले शुद्ध गरेर बिरुवा रोप्यौँ। 46 सालमा रोप्यौँ। यहाँको म्यानेजमेन्ट हाम्रो गाउँलेहरूलाई सहायता लिएर महिलाहरू र पुरुषहरूको त्यसैको सक्रियतामा यो चाहिँ वृक्षारोपण भएको हो। यसमा जम्मा 400 हेक्टर वृक्षारोपण एरिया छ, जसमध्येमा हामीले 302 हेक्टर वृक्षारोपण गरिसकेका छौँ। बाँकी 98 हेक्टर छ, यसपालि हामीले यो गर्ने योजनामा राखिएको छ। यसमा हामीले जम्मा 4 प्लटमा विभाजन गरेका छौँ। पहिलो प्लट हाम्रो 32 हेक्टर, दोस्रो प्लट हाम्रो 20 हेक्टर, तेस्रो प्लट 250 हेक्टर र चौथो प्लट 98 हेक्टर गरेर। तर 3टा प्लट चाहिँ हाम्रो सफल भइसकेको छ। त्यसमध्येमा हाम्रो 80 हेक्टर चाहिँ नेचुरल प्लान्टेसन छ, जुन कि जङ्गली जनावरहरूले बस्नलाई अलि राम्रो होस् भनेर त्यो चाहिँ हामीले योजनाहरू पनि राखिएको छ। यसमा चाहिँ हाम्रो पहिले सुरुमा के थियो भने दुःख थियो, अहिले चाहिँ बिस्तारै बिस्तारै गएर घाँस, दाउरा, डाले घाँसहरू राम्रोसँग गाउँलेहरूले पाइराखेका छन्। त्यसैले गाउँलेहरू खुसी पनि छन्। यसले गर्दाखेरि यसपालि यो झिझामिझाहरू यसबार निस्केको पहिलो प्राथमिकता गाउँलेहरूले दिइन्छ, अनि दोस्रोमा त्यसपछि नजिकको, अनि तेस्रोमा बल्ल बिक्रीहरू कुरा गरिन्छ। हजुर, नवलपरासीको गैँडाकोटमा स्थापित ढिकुटी कागज कारखाना र त्यसबाट वातावरणमा परिरहेको असरको अवलोकन गर्नुका साथै टोलीले स्थानीय बासिन्दा र कारखाना व्यवस्थापकसँग छलफल गर्यो। ओछ्यानमा यस्तै हो, खाने भाँडोमा पानी, गिलासमा पानी। पछिको समस्याहरू हो या पहिलेको समस्या? पहिला यो ढुटोहरूको बन्दोबस्त थिएन, कोइलाबाट चलाउँथ्यो। निजीकरण भएपछि यसको समाधानको उपाय सजिलो कोइला। जस्तै श्री 5 सरकारले पहिला चाहिँ कोइला चलाइराखेको थियो, केही प्रदूषण थिएन यहाँ।
यसमा नि आज कोइला चलाइराखेको छ। यहाँ तपाईँ गएर हेर्न सक्नुहुन्छ आज कोइला चलिराखेको छ। यसमा कि भुस छैन आज यहाँ र आज कालो उडिया छैन। तपाईँहरू आउने पनि खबर बिहानदेखि यहाँ हल्ला भयो, भइसकेपछि यहाँ चाहिँ अहिले कोइलाबाट चलिरहेको छ, कालो छैन। हामीले गभर्मेन्टसँग जो रेस्पोन्सिबिलिटी लिएका छौँ त्यसलाई 100% पालन गर्नेछौँ। अब कुरा के छ भने देखिन्छ तत्काल त यो के हो इन्डस्ट्री ट्रेडिङ होइन कि ओभरनाइट प्रफिट लिन सकिन्छ या ओभरनाइट केही गर्न सकिन्छ। यो त प्रोसेस हो। यो प्रोसेसमा गर्दा गर्दा त अहिले पनि हामी दिन रात यसैको एक्सपेरिमेन्टमा लागेका हुन्छौँ। कसरी अलि धुवाँ कम गर्न सकिन्छ, कसरी अलि पानी कम गर्न सकिन्छ। किनभने हामीलाई कसैसँग दुश्मनी त छैन नि। वी आर हियर फर इन्डस्ट्रियलाइजेसन। दुश्मन त छैन। फेरि यो वन्यजन्तु संरक्षण निकुञ्जको चाहिँ त्यो एउटा छैन होला, कोही पनि छैन। तर एउटा एक स्टेजमा हामीले यो डिसाइड गर्नै पर्छ कि हामी कतिको इन्डस्ट्रियलाइजेसनमा जाने, कतिको वातावरण जोगाउने। यो दुईटामा अलिअलि त कहीँ न कहीँ त मेल त ल्याउनै पर्छ, नत्र त्यसको कुनै पनि सम्भावना यदि छैन भनौँ न, यसको विकल्पै छैन, यसको कुनै पनि विकल्प छैन, अल्टरनेटिभ छैन भन्नुहुन्छ भने त्यो सोच्नुपर्छ। त्यो चाहिँ गभर्मेन्टले पनि सोच्नुपर्छ वास्तवमा चाहिँ हामीले इन्डस्ट्रियल लिएर जाने कि अथवा नेचुरल चाहिँ हाम्रो हेरिटेज अथवा चाहिँ नेचुरल चाहिँ रिसोर्सलाई राखेर चाहिँ त्यहाँ कुन इन्डस्ट्रीमा जाने। यो पनि इन्डस्ट्री नै हो चाहिँ त्यहाँ टोटली टुरिज्म इन्डस्ट्रीमा जाने कि इन्भाइरोमेन्टल इकोलोजिकल ब्यालेन्स गरेर चाहिँ टोटल टुरिज्म इन्डस्ट्रीमा जाने कि त्यो पनि अहिले साह्रै ठुलो स्कोप छ। अथवा हामी अरू फिजिकल इन्डस्ट्रीमा जाने चाहिँ त्यहाँ। तर त्यसको के सीमा कहाँ हुनुपर्छ भन्नुहुन्छ भने भएको मेकानिकल अथवा चाहिँ टेक्निकल प्रोसिडियरबाट त्यसको म्याक्सिमम युज गरेर हामी केसम्म रोक्न सक्छौँ भन्ने कुराले चाहिँ त्यहाँ। यदि हामीले गिभन सिचुएसनमा टेक्निकल चाहिँ त्यहाँ प्लान्ट्सहरू ट्रिटमेन्ट प्लान्ट्सहरू अथवा त्यसको अरू साइन्टिफिक चाहिँ मेजर्सहरू राखेर हामी यो अवस्थामा पल्युसनलाई घटाउन सक्छौँ, जुन अवस्थामा चाहिँ यसको एडभर्स इफेक्ट नपरोस् भने वाइ नट बोथ अफ देम। त्यसमा ढिकुटी कागज कारखानाको समस्या जटिल छ। त्यसैले यस विषयमा थप जानकारी बटुलिसकेपछि हामी दर्शकहरू समक्ष विस्तृत कार्यक्रम प्रस्तुत गर्ने नै छौँ। चितवनको बरण्डाबारको जङ्गल अर्थात् टिकौलीको जङ्गल अध्ययन भ्रमणभरि अत्याधिक चर्चामा रह्यो। महाभारत र चुरेलाई जोड्ने यो जङ्गल विभिन्न दृष्टिकोणले महत्त्वपूर्ण छ, तर यस जङ्गलमाथि चाप पनि त्यत्तिकै छ। शाही चितवन राष्ट्रिय निकुञ्जको सिमानासँग जोडिएको यो टिकौली, जसको बरण्डाबार जङ्गल भन्छौँ, त्यो राष्ट्रिय निकुञ्जको राप्ती सिमानादेखि लिएर महाभारतसम्म जोडिएको छ। र त्यो जङ्गल गैँडा, बाघ, जराको त्यो ओडदोड गर्ने चाहिने बाटोको कोरिडोरको रूपमा छ। र यो जङ्गल भएर महाभारतबाट जनावरहरू यतातिर राष्ट्रिय निकुञ्जमा आउने, राष्ट्रिय निकुञ्जबाट जनावरहरू जाने बाटो गरेर जाने, ओडदोड गर्ने। त्यसैले शाही चितवन राष्ट्रिय निकुञ्जको लागि यो जुन टिकौलीको जङ्गल जनावरको लागि हर दृष्टिकोणले चाहिने उपयुक्त छ। र यो नभएमा वनजन्तुको आवागमन नै चाहिने टुट्छ। मैले के देखाएको छ भने कोरिडोर सम्बन्धमा अब बर्सातमा के हुन्छ भनेदेखि अब उता यो राष्ट्रिय निकुञ्ज घाँस बढ्छ, ओर्दाखेरि त्यहाँ जनावरहरू जति पनि म्याक्सिमम जनावरहरू सब यता आउँछ। त्यो किनभने अब उतापट्टि म्याक्सिमम कन्ट्रोल भयो है। कन्ट्रोल भइसकेपछि सबै जनावरहरू गैँडा सब जे छ बाघ सब यता आउँछन्। अब यसलाई त्यहाँ डिस्टर्ब गऱ्यो भनेदेखि यो डिस्टर्ब भनेको भने राष्ट्रिय निकुञ्ज बन्द गर भने हो। इन वान सेन्टेन्स यो टिकौली चाहिँ यो चाहिँ यो नेसनल पार्कको एउटा कोरिडोर रूपमा मानिन्छ। र यो लगभग 6000 हेक्टर जति छ यसको। र दुवैतिर आबादी र बिचमा यो जङ्गल भएको छ। र उत्तरमा चाहिँ महाभारत र दक्षिणमा चाहिँ राप्ती नदी किनार र त्यहाँ राप्ती नदीभन्दा उता चाहिँ राष्ट्रिय निकुञ्ज परेको हुनाले राष्ट्रिय निकुञ्जका जनावरहरू पानी खान अथवा चाहिँ त्यहाँ घाँस नभएमा यतातिर बढी घाँस उता भएर यता ढड्डी भयो भने यता आउने गरेर एउटा कोरिडोर रूपमा भइरहेछ। अहिले चाहिँ म्याक्सिमम दुवैतिर चाहिँ आबादी भएको र दुवैतिर 5-10वटा गाविसहरू यसले छुन्छ, जसले गर्दाखेरि दैनिक 700 जना मान्छेहरू त्यहाँ यो जङ्गलमा प्रवेश गर्ने गर्छन्। र दुवैतिरमा अतिक्रमणहरू पनि भइरहेको छ। तैपनि यसको बिचमा विभिन्न घोलहरू छन्, जस्तै विषय ताल छ, माथितिर यो सगुनटोलतिर पनि त्यस्तै ठुलो घोलहरू छ। र विषय तालमा अहिले लगत ल्याए हुन्छ 125 किसिमका
यो पन्छीहरू पाइन्छ जुन चाहिँ साइबेरियाबाट माइग्रेट भएर यहाँ चाहिँ हिउँदमा आउँछन् र यहाँ चाहिँ ती बच्चा पारेर यहाँबाट हुर्काएर लाने गर्छन् भन्ने चाहिँ जनताहरूको भनाइ छ। र अहिले हामीले हेर्दाखेरि यो गोही पनि 15 देखि 30 वटा गोही छ र राजमार्गदेखि दक्षिणमा 15 वटा गोही यो राइनोसेरस छ भने राजमार्ग माथि र 15 वटा छ, 30 वटा जति यो बेल्टमा देखिन्छ। र अन्य चाहिँ बाघ पनि 1-2टा छाटा देखिन्छ भने चितल त अब झुन्डमा छ। यो वन मच्योर साल फरेस्ट हो जसमा 70% ग्राउन्ड कभर भएको अनुमान गरिएको छ। र यो वनको बनोट हेर्ने हो भने उत्तरबाट हेर्ने हो भने यो चाहिँ मिक्स्ड ट्रपिकल हार्डवुड फरेस्टबाट सुरु भएर साल फरेस्टमा गएर अनन्त पछि गएर चाहिँ लास्टली गएर चाहिँ यो चाहिँ राष्ट्रिय निकुञ्ज शाही चितवन राष्ट्रिय निकुञ्जमा मिल्ने गरेको छ। यो वनको बनोट अर्को पक्षबाट हेर्दाखेरि कुनै ठाउँमा चाहिँ 2 किलोमिटर भन्दा कम्ती विड्थमा र कुनै ठाउँमा चाहिँ 9 किलोमिटरसम्म फैलिएको पाएको छ। यदि यस ठाउँमा चाहिँ टुरिज्म बढ्यो भने हालमा जुन चाप भइरहेको छ राष्ट्रिय निकुञ्जमा शाही चितवन राष्ट्रिय निकुञ्जमा हात्तीको टुरिस्टहरूको यो चाप चाहिँ यता अलिकति सर्ने भएकोले यसको इकोलोजिकल बेनिफिट चाहिँ सबैभन्दा ठुलो देन राष्ट्रिय निकुञ्जको लागि टिकौलीको वन क्षेत्रले प्रदान गर्न सक्नेछ। यस्तो महत्त्वपूर्ण जङ्गलमा ठाउँ सुकुम्बासी बसेका छन्। सगुन टोलमा यो जङ्गलमाथि अहिले नै कति बिन्न चाप परेको छ भने यहाँ यसको चौडाइ 2 किलोमिटर जति मात्र बाँकी छ। अहिले यही ठाउँमा अन्यत्रका मान्छे बसाउने प्रयास पनि भइरहेको छ। यहाँ मान्छे बसाउँदा वन विनाश बाहेक खगेरी सिँचाइ आयोजनाको पानी घट्न सक्ने आशंका पनि गरिएको छ। त्यसैले सिँचाइ आयोजनाको उपभोक्ता समितिले त्यहाँ बस्ती बसाउने कुराको विरोधमा मुद्दा पनि दायर गरेको छ। अब हामीले जे जति निर्णय गरौँ त्यो बेलामा निर्णयमा हामी सबै बहुपक्षीय सम्पूर्ण राजनीतिक पार्टीहरूको प्रतिनिधित्वको साथ राप्रपा एमाले नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू बसेर निर्णय गरे हो र त्यस बेलामा हामी बहुत सतर्क रह्यौँ र सतर्क रहँदाखेरि हामीलाई आधार के त भन्दा वास्तवमा त्यहाँ बसोबास राख्दाखेरि अरू कुप्रभावहरू पर्छ कि पर्दैन, वन विनाशदेखि लिएर पानीका स्रोत सुक्ने जस्ता सवालहरू हुन्छ कि हुँदैन भनेर हामीले धेरै दिन यसलाई खोजी नीति गरेर विशेषज्ञको रिपोर्टको आधारमा मात्रै हामीले त्यहाँ ओके गरेर निर्णय गरे हो। त्यसकारणले अब हामी यस मानेमा त लेम्यान हौँ, सामान्य रूपमा लेम्यान भएको हुनाले हामी बढी कुरो गर्न सक्दैनौँ यसबारेमा। त्यसैले विशेषज्ञको रिपोर्टको आधारमा हामीले गरे हौँ। यदि त्यो रिपोर्ट साँचो हो भने यसले केही फरक पार्दैन भन्ने मलाई लाग्छ। खगेरी सिँचाइ प्रणालीलाई नेपालको सफल सिँचाइ प्रणाली मानिन्छ। नारायणी सिँचाइ कार्यालयका प्रमुख पुष्पराज खनाल खगेरी सिँचाइ प्रणालीको 5 देखि 7% जलाधार क्षेत्र यही बसोबास गराइएको क्षेत्रमा पर्ने हुनाले यस सम्बन्धमा विस्तृत जियो हाइड्रोलोजिकल अनुसन्धानका साथै अन्य वैकल्पिक उपाय खोज्नुपर्ने बताउनुहुन्छ। यस जङ्गललाई अहिले व्यवस्थापन गर्ने काम पनि भइरहेका छन्। यसको केही भाग भरतपुर नगरपालिकाले लिएको छ। भरतपुर नगरपालिकाले लिएको जङ्गलमा तारबार गरिएकाले वन्यजन्तुको आवागमनमा बाधा पुग्ने आशंका पनि गरिएको छ। कतै कतै त गैँडाले तारबार ढालेको पनि देखिन्छ। यहाँ याद गर्नुपर्ने कुरा के छ भने वन्यजन्तु ओहोरदोहोर गर्ने ठाउँमा तारबार लगाउन नपाइने नियम छ। यही नियम अन्तर्गत केही वर्ष अघि नवलपरासीका मुसर जातिले तारबार गरेर वृक्षारोपण गर्न खोज्दा वन कार्यालयले रोक लगाएको थियो। बरण्डा भार अथवा टिकौलीको यस जङ्गललाई जोगाउनु पर्छ भन्ने कुरामा सबै सांसद तथा विशेषज्ञहरूको एकमत रह्यो। त्यो बरण्डा भारको जङ्गल जोगाउनको लागि चाहिँ आवश्यक एकदम अत्यन्त आवश्यक छ र त्यो जङ्गल बचाउनलाई कि चाहिँ अब सरकारले पुरा जिम्मा लिनु पर्यो, शाही चितवन राष्ट्रिय निकुञ्जलाई जिम्मा लगाउनु पर्यो। त्यसो नगर्ने हो भनेदेखि प्रत्येक गाविस अन्तर्गत चाहिँ गाविसलाई चाहिँ सेक्टर बाँडेर पूर्वी क्षेत्रका पश्चिम क्षेत्रका नगरपालिका सबै क्षेत्रलाई बाँडेर चाहिँ त्यो रूपबाट चाहिँ स्थानीय जनतालाई जिम्मा लगायो भने त्यो बच्न सक्छ भन्ने मलाई विश्वास छ। अहिले चाहिँ म त के चाहन्छु भने हालाकि यो कुरा जनताले पचाउन नसक्ला, अप्रिय कुरा होला, तथापि म ठोस रूपमा भन्नुपर्दा छोटकरीमा के भन्न चाहन्छु भने त्यहाँ कडाइका साथ पालना गर्नुपर्छ
र त्यसले बरन्दाभार जङ्गलको धेरै महत्त्व छ वन्यजन्तुको हिसाबले पनि महत्त्व छ र यो निकुञ्जको लागि त्यसको महत्त्वलाई ध्यानमा राखेर वास्तवमा भन्ने हो भने त्यसलाई निकुञ्जभित्रै पारिदिएमा अत्यन्त राम्रो हुन्थ्यो। र म पूर्ण रूपमा सहमत के छु भन्नुहुन्छ भने यदि हामीले यो टिकौलीको यो महत्त्वलाई हामीले बुझेनौँ भन्नुहुन्छ भने हामीले धेरै ठुलो अपराध अथवा चाहिँ त्यहाँ धेरै ठुलो भुल पनि गरिरहेका हुन्छौँ त्यहाँ। त्यसैले म एकदमै यो कुरामा चाहिँ कन्भिन्स छु कि यो चिजको चाहिँ संरक्षण हुनैपर्छ। 2 दिनको अत्यन्त व्यस्त अध्ययन भ्रमणपछि हामीले संसद सदस्यहरूसँग भ्रमणको उपलब्धि बारेमा प्रश्न सोध्यौँ। त्यो टिकौलीको जङ्गललाई हामीले चाहिँ निश्चित रूपमा हामीले अझ यसलाई चाहिँ संरक्षण गरेर एउटा वनको विकास गर्नुपर्ने मैले चाहिँ देखाएको छु। निश्चित रूपमा यसको लागि हाम्रो पार्लियामेन्टको यो चाहिँ वातावरण उपसमिति संरक्षण उपसमितिले एउटा प्रतिवेदन बनाएर हामीले जुन अध्ययन हामीले जुन गऱ्यौँ मैले महसुस के कति गरेँ र साथीहरूले मैले भन्दा पनि अझ बढी अब ज्ञान हासिल अरू साथीले पनि गर्नु होला। हाम्रो सबैको यो चाहिँ एउटा खास गरी पहिला वन संरक्षण यो के अरे वातावरण संरक्षण उपसमितिले अध्ययन गरेर चाहिँ नि यसले एउटा प्रतिवेदन तयार गर्छ र त्यो प्रतिवेदन फेरि हामीले प्राकृतिक स्रोत साधन तथा वातावरण संरक्षण समितिमा मूल समितिमा लगेर हामी चाहिँ त्यो प्रतिवेदन छलफल गराउँछौँ र अनि हामी पार्लियामेन्टमा हामी चाहिँ सरकारलाई सुझावको रूपमा चाहिँ प्रभावकारी कार्यान्वयनको लागि सुझावको रूपमा चाहिँ हामी पेश गर्छौँ। मलाई लाग्छ हाम्रा सांसद मित्रहरू जो समितिको सहभागी हुनुहुन्छ त्यहाँ र मलाई स्वयं पनि कतिपय कुराहरू हामीले थाहा पाउनुपर्ने कुराहरू चाहिँ थाहा भइराखेर हिँड्छ र त्यही कुरामा चाहिँ नि टिकौलीको चाहिँ नि जुन इम्पोर्टेन्स आवश्यकता छ त्यो चाहिँ हामीले त्यसरी हेरेर हिँड्छौँ त्यहाँ। टिकौलीबाट जाँदाखेरि रुखर पातले देखिन्थ्यो, पहिले अलिक घना जस्तो लाग्थ्यो, रुखर पातले देखिन्थ्यो, यस्तो जङ्गल पनि सिद्धिन थाले भन्ने कुरो हुन्थ्यो र त्यति बेला एउटा चिन्ता खालि के हुन्थ्यो भने यो जङ्गल नासिरहेको छ भन्ने हुन्थ्यो। त अहिले जब आएर चाहिँ नि यो ओभरअल मैले चाहिँ त्यहाँ जब यसको चाहिँ त्यहाँ सिनेरियो जुन थाहा पाएँ त्यो हुँदाखेरि त के भन्नुहुन्छ नि बरु अरू जङ्गलहरू नासिँदा फेरि एकछिनले मानौँ उति दुःख लाग्दैन होला तर यो चिज चाहिँ त बटनेक नै हो नि त्यहाँ। त्यस हुनाले चाहिँ मलाई के लाग्छ यो बटनेकलाई चाहिँ हामीले चाहिँ जसरी पनि संरक्षण गर्नुपर्दछ र यसबाट चाहिँ हामीले यस्ता अरू कहाँ छन् त यस्ता समस्याहरू यो अरू ठाउँका समस्याहरूले पनि हामीले आइडेन्टिफाई गर्नुपर्छ र त्यसलाई पनि हामीले चाहिँ त्यहाँ अब एउटा चाहिँ कन्जर्भेसनको पोलिसीमा चाहिँ त्यहाँ लिएर जानुपर्दछ। र मलाई सबभन्दा खुसी के लाग्छ भन्नुहुन्छ कमसेकम 15-20 जना चाहिँ त्यहाँ सांसद साथीहरू चाहिँ त्यहाँ जो यो टुरमा चाहिँ मसँग हुनुहुन्छ उहाँहरू चाहिँ त्यहाँ उहाँहरूले कमसेकम यो सबै समस्याहरू बुझ्नुभयो एउटा मुलुकको चाहिँ त्यहाँ यो समस्यालाई यो हिसाबले हेर्न उहाँहरूले चाहिँ त्यहाँ कमसेकम सक्नुभयो र त्यसले मलाई लाग्छ के भन्नुहुन्छ राष्ट्रिय नीति बनाउने कुरामा अथवा चाहिँ कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ एउटा ठुलो भूमिका चाहिँ प्रतिनिधि सभाले खेल्छ, यो समितिले खेल्छ भने मलाई चाहिँ त्यहाँ यसले मलाई ठुलो एउटा जाँगर चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ जोस पनि पैदा गरेको छ र हामी तपाईँहरूलाई आश्वस्त गराउँछु कि केही यो क्षेत्रमा हामी चाहिँ हेर्छौँ। हाम्रो देशको हिमाली क्षेत्र संसारभरका मानिसहरूका लागि आकर्षक छ तर यहाँ जीवनयापन गर्न भने सजिलो छैन। प्रस्तुत छ हिमाली क्षेत्रका भेडी गोठालाहरूको मौसमी यात्राका बारेमा मोहन मैनाली र ध्रुव बस्नेतको रिपोर्ट। छ महिना बेसी बस्छ, 6 महिना लेक बस्छ। मङ्सिरको आधा आधी भयो, लेकतिर हिउँ परिसक्यो। भेडी गोठालाहरूले आफ्ना भेडाहरू धमाधम बेसीतिर झार्न थाले। यसभन्दा अघि उनीहरू लेकका खर्कमा भेडा चराइरहेका थिए। लेकबाट भेडा झार्ने काम भदौको अन्त्यतिर सुरु हुन्छ। भेडी गोठालाहरू बर्खाका 3 महिना अर्थात् असार, साउन र भदौमा हिमाली भेकमा गोठ राख्छन्।
भदौको अन्त्यतिर सुरु भएको उनीहरूको उधौली यात्रा पुसमा बेसीसम्म पुगेर केही समयका लागि रोकिन्छ। फेरि फागुनको आधा आधी भएपछि उनीहरू बेसीको गर्मी छल्न लेकतिर लाग्छन्। अब के गर्ने, हाम्रो पेसा नै एउटा भेडा हो। खान पुग्दैन, लाउनु पुग्दैन, न जागिरी छैन, या नोकरी छैन। हाम्रो न पिन्जिङ बुवाहरू चाहिँ पिन्जिङवाला छैनन्। अब या जागिरी खाउँ, अब त एनजिओहरूसँग जागिरी खाउँ, अथवा कहाँ जाउँ भन्छ भने हामीले पढेको छैनन्, लेखेको छैनन्। एउटा सानो एउटा शिक्षाको जागिरी खाउँ भने हामीले चाहिँ पढे लेखे योग्यता छैन। नभए 2-4 पैसा कहाँबाट आउँछ भन्दाखेरि हाम्रो भेडा गोरुबाट आउने भयो त सानोतिनो भए पनि। त्यस्तो कारणले गर्दाखेरि हामी चाहिँ अब 6 महिना लेक 6 महिना भ्यासी भन्छन्। हाम्रो यहीँदेखि मात्रै हो त कता कता चाहिँ 6 महिना लेक माथि हिमाल जुलीमा बसेर अनि यस्तो बारी बोकेर कहाँ पुग्छ लमसोङ भोटेउरासम्म बोटिदिन्छ हामी चाहिँ। लेकका खर्कमा पनि उनीहरू गोठ सारिरहन्छन्। ब्यासीमा पनि खेतबारीमा गोठ सार्ने क्रम जारी नै रहन्छ। चित्रालाई छाएको सानो गोठ नै भेडी गोठालाको घर हो। भेडी गोठसँगै हिँड्दै जाँदा उनीहरू चित्रा लगायतका घर बनाउन चाहिने सबै सामग्री बोकेर हिँड्छन्। कुकुर भेडी गोठालाको ठुलो साथी हो र यो जुको चाहिँ शत्रु। भेडा र मान्छे दुवैलाई टोकेर हैरान पार्छ। भेडी गोठमा दुध, छुर्पी र मासु बाहेक अरू खानेकुरा हुँदैन। के खाने खोइ, हामी चाहिँ आफ्नो बारी बोकेर चाहिँ पेटो लिएर कुनै एउटा चाहिँ 2-4 रुपियाँ भेडा चाहिँ बाख्राहरू बेच्यो भने त्यसको अन्न किनेर त्यतातिर बेच्ने त्यतातिर खाने। अब चाहिँ त मेरा यता आउँछ, यता आएपछि घरको चाहिँ अलिकति खेतीका किसानहरू चाहिँ अलिकति पिटो सेटो ल्याएर खाने। लेकमा खर्कमा बस्दा घरका मानिसले उनीहरूलाई ढिँडो बनाउन चाहिने पिठो पुर्याइदिन्छन्। यसलाई उनीहरू खर्च भन्ने गर्छन्। भेडी गोठालाको जिन्दगी साँच्चै दुःखसँग बित्छ। घाम पानी मिल्या मात्रै यो जात घाम पानी मिल्छ। यो चिसो र ठन्डा पानी र तातो पानी मिल्नुपर्छ। त्यो मिल्न सकेन भनेदेखि दुःख पाउँछ। पाठापाटी पाल्यो भने यदि पाठापाटी पाल्यो भने हुन्छ होला, फाइदा हुन्छ। अब नजर त्यो पाठा भुजुकै गयो भनेदेखि छैन, गोठाला चाहिँ चिलिममाथि चिलिम पर्छ। भेडाको स्वास्थ्य उपचारको लागि यहाँ कुनै व्यवस्था छैन, किनभने उनीहरूले चिसो र गर्मीको ताप मिलाउँछ। तिनीहरू आफैले नै आफै डक्टर बनेर अनि त्यस्तो गर्दा गर्दा पनि कहिले गर्मीमा पर्छ कहिले चिसोमा पर्छ भने तिनीहरूले के तरिकाले मिलाउने हो त? ठन्डामा राख्दा हुन्छ कि गर्मीमा राख्दा हुन्छ? तिनीहरूले त्यो व्यवस्था आफैले नै गर्छन्। आफै डक्टर भएर हिँड्छन्। मर्ने जति मर्छन्, बाँच्ने जति अब चढ्दै उहाँहरू हिँड्नुहुन्छ। कहिले वहाँबाट फर्किआउँदा चिसोमा पर्या ज्वरो उठ्छ। फेरि यहाँबाट उनी यहाँ ठन्डा पानी छ कि ठन्डा पानीमा वहाँ घाममा पुगेपछि फेरि एक बेर ज्वरो उठ्छ। हो त्यस्तो छ। अनि त्यसको दबाई कसरी गर्नुहुन्छ तपाईहरुले? खोइ के गर्ने, आफूले जाने भए अब दबाई गर्ने। हो यो यहाँतिर बुदुमचाल खुवाउँछ अलिअलि, त्यति हो, अरू केही छैन।
असुविधा छ, दुःख छ, त्यसमाथि फाइदा पनि छैन। तर भेडी गोठालाको जिन्दगीमा स्नेह, वात्सल्य र सौन्दर्य भने कहीँ भन्दा पनि कम छैन। यसका साथै आजको आँखीझ्याल यतिमै सकिन्छ। 15 दिनपछि विविध सामग्री लिएर फेरि आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।